क्यामेरा को साथीहरुले पछाडी बसेको साथीहरुलाई पनि साथ दिनु होला। म वास्तवमा क्यामेरा को लागि बोल्न आएको हैन, तपाईहरुको लागि बोल्न आएको। क्यामेरा का मित्रहरुले चाहिँ अहिले प्रत्यक्ष हेर्ने हाम्रो साथीहरुलाई अलिकति साथ दिनु होला, त्यति मात्र हो। अब होमा हो चाहिँ नौ मिलाइराख्नुस् सुन्नुस्। माइक छेउमा छ, म बिचमा सबै ओके सबैलाई नमस्कार। म चाहिँ यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूको फ्यान, म यहाँ उपस्थित मानिसहरूको मध्येमा आई थिङ्क म चाहिँ सबैभन्दा कान्छो जेनेरेसन हो। मलाई चाहिँ आफू कान्छो भइरहन मन लाग्छ, किन भन्दाखेरि फुर्किन पाइने, सानोतिनो गल्ती गर्न पाइने, अनि गल्ती गरेपछि भइगन त माफ गरिदिनुहोस् न भन्न पनि पाइने। जीवनको मेरो सबैभन्दा एउटा उद्देश्य नै त्यही हो कि म सानो नै भइरहौँ तर तुच्छ कहिले पनि नहौँ। म व्यक्तिगत तवरले रूपाङ्गत कटवाल सरको ठुलो फ्यान हो सर, आम अ बिगेस्ट फ्यान अफ यर्स। मलाई पनि नेपाली सेनामा भर्ती हुने बडा ठुलो रहर थियो। 16 वर्ष उमेरमा पुगेका प्रत्येक केटाहरूलाई यदि सोध्ने हो भने त्यो युनिफर्म प्रतिको लगाव छुट्टै हुन्छ, र मलाई त्यो विचित्रै थियो। समय परिस्थितिका कारणले गर्दा सायद म त्यसमा जोइन हुन पाइनँ, तर म अहिले पनि अथक रूपमा देशकै निमित्त लडिन तयार छु, र मानार्थ भए पनि कुनै समय मानार्थ भए पनि यो संस्थासँग जुट्ने मेरो ठुलो इच्छा छ, र त्यो इच्छा भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। ऋषि धमला दाई थ्याङ्क यू भेरी मच, दाई आइदिनु भएको छ, त्यो कार्यक्रमको अर्को शोभा बढेको छ। म आज तपाईँहरूलाई हँसाउने मात्र होइन कि मेरा मनका भावनाहरू पोखेर जान्छु ताकि तपाईँका आगामी दिनमा तपाईँले केही गर्न खोज्दाखेरि कतै तपाईँले सोच्दाखेरि मेरा बोलीहरू तपाईँको मानसपटलमा कहीँ गुन्जमान भयो भने र त्यो गुन्जमान भएका शब्दहरूले तपाईँलाई झझल्कायो भने त्यस वक्त मैले बोलेका चिजले सार्थकता पायो भन्ने कुरामा म विश्वस्त हुन्छु। म ऋषि दाईसँग बडा प्रभावित मानिस हो। जिन्दगीमा साँच्चीकै कुरा, जिन्दगीमा दुई चिज गर्नुपर्छ साथी, जीवनमा गर्ने भनेको दुई चिज हो, कि मन परेको काम गर कि गरेको कामलाई मन पराऊ। त्योभन्दा दुईटा विकल्प छैन जीवनमा। ऋषि धमला भन्ने एक यस्ता मानिस, तपाईँ जब जब केही काम गर्न थाल्नुहुन्छ यो समाज तपाईँप्रति हाँस्छ, सुरुमा पक्का हाँस्छ। म कमेडियन हुन्छु भन्दाखेरि बहुला सारा सुरुमा मान्छे हाँस्छन् तपाईँबाट। एसएलसी दिइसकेपछि के बन्ने भनेर सोद्धाखेरि होइन, प्लस टू पास गरे, आर्मीमा जान पाइएन, सिए बनिसकेपछि पैसा कमाइन्छ भन्ने सुनेको थिएँ मैले। सिए अनि मेरो काका एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले मलाई सोध्नुभयो त के भन्छस् भनेर, मैले पनि आँट गरेर सिए भनिदिएँ। मैले के आँट गरेर सिए भनेको थिएँ, मेरो काकाले मलाई बम्बारी गर्न थाल्नु भयो, एउटा विषयमा फेल भयो भने सबै विषय दिनुपर्छ, 8 वर्ष 10 वर्ष 9 वर्ष कति वर्ष लाग्छ त भन्छ सिए भन्नु भयो भनिदिनु।
बन्नु भन्दा अगाडि नै यति बम्बारी गरे कि बन्नु केही वर्षपछि यो मेरो अर्को कार्यक्रमलाई फोन आइरहेको छ, म एकछिन उठाएर म बिजी छु भनिदिन्छु है, उहाँलाई पनि थाहा हुनु पऱ्यो नि म व्यस्त मान्छे हो।